नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरुमा चाहिँ म बिल्कुलै नयाँ किसिमको भिडियो लिएर आएको छु। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है। साथीहरू, आजको भिडियो रहेको छ अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने भन्ने बारे है। साथीहरू, यो चाहिँ भिडियो चाहिँ तपाईले चाहिँ अन्तिमसम्म हेर्नु होला है, केही स्किप नगरिकन हेर्नु होला है, किनकि चाहिँ केही त्रुटिहरू भयो भने चाहिँ यो प्रोसेस चाहिँ फरवर्ड हुँदैन है। त साथीहरू, भिडियो सुरु गरौँ है। सर्वप्रथम तपाई चाहिँ आफ्नो ल्यापटप अथवा डेस्कटपबाट कुनै पनि ब्राउजर ओपन गर्नुहोस् है। यदि तपाईले मोबाइलबाट ओपन गर्दै हुनुहुन्छ भने तपाईले राइट कर्नरमा चाहिँ माथिपट्टि टपमा त्यहाँ तीनटा डट देख्न सक्नुहुन्छ। त्यो डटमा क्लिक गरेर चाहिँ तपाईले त्यहाँ डेस्कटप भर्जनमा ओपन गर्न सक्नुहुन्छ है। त्यसले गर्दा तपाईलाई सजिलो पर्छ है। म चाहिँ यहाँ चाहिँ गुगल क्रोम ब्राउजर ओपन गर्न गएँ है। ओपन गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ सर्च बटनमा गएर चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स नेपाल टाइप गर्नुहोस् है। टाइप गरिसकेपछि यहाँ चाहिँ तपाईले सुरुमा देख्न सक्नुहुन्छ एउटा लिङ्क, एप्लिकेन्ट लगइन अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भनेको छ है। यो लिङ्कमा क्लिक गर्नुहोस् है। यस्तै किसिमको इन्टरफेस ओपन हुन्छ है। यहाँ चाहिँ तपाईले चाहिँ के भनेको छ, एप्लिकेन्ट लगइन भनेको छ है। यहाँ चाहिँ गभर्नमेन्ट अफ नेपाल, यो चाहिँ यातायात विभागको चाहिँ अफिसियल साइट ओपन भएको छ है। यहाँ चाहिँ यदि तपाईले पहिला नै एकाउन्ट बनाउनु भएको छ भने चाहिँ यहाँ चाहिँ युजर नेम राख्नुस्, पासवर्ड राख्नुस् अनि लगइन गर्नुस्। यदि बनाउनु भएको छैन भने चाहिँ डिड नट ह्याभ एन एकाउन्टमा क्लिक गरेर साइन अप गर्नुस् है। साइन अप गरिसकेपछि यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो नाम लेख्नुस् है, नागरिकता अनुसारको नाम लेख्नुस् है। त्यसपछि मिडल नेम छ भने चाहिँ लेख्नुस्, छैन भने चाहिँ पर्दैन है। मिडल नेम यदि पुरुषको हकमा चाहिँ बहादुर कुमार हुन्छ, महिलाको हकमा चाहिँ कुमारी माया त्यस्तो छ, मिडल नेम छ भने नागरिकता अनुसार लेख्नुस्, नत्र पर्दैन है। त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो चाहिँ डेट अफ बर्थ लेख्नुस् है। डेट अफ बर्थ चाहिँ तपाईले नेपालीमा लेख्नुपर्छ है। सेलेक्ट गर्नुस् है, कति सालको, कुन चाहिँ साल, कति महिना, कति गतेको, त्यो चाहिँ तपाईले सेलेक्ट गरेर लेख्नुस् है। त्यसपछि कति महिना पनि सेलेक्ट गर्नुस् है। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ है। तपाईको फोन नम्बर चाहिँ आफ्नै राख्नु होला है, किनकि ओटिपी कोड आउँछ तत्कालै। अनि फोन नम्बर चाहिँ दोहोऱ्याएर नराख्नुस् है, किनकि रिपिट फोन नम्बर राख्न मिल्दैन, अलरेडी एक्जिस्ट भन्छ है। फोन नम्बर राखिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईले पासवर्ड राख्नुस् है एउटा है। पासवर्डमा चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ पासवर्ड राख्दा चाहिँ 8वटा क्यारेक्टर हुनुपर्छ, अप्पर केस, लोअर केस अनि नम्बर हुनुपर्छ, अनि एउटा सिम्बल @ त्यस्तो सिम्बल हुनुपर्छ है। पासवर्ड राखिसकेपछि थोरै तल यहाँ के भनेको छ भने सेक्युरिटी क्वेसन भनेको छ है। सेक्युरिटी क्वेसनमा यहाँ तपाईले धेरै अप्सनहरू देख्न सक्नुहुन्छ, जुन चुज गरेर राख्नुहुन्छ। सुरुमा यहाँ चाहिँ वाट इज द नेम अफ योर फर्स्ट स्कुल भनेको छ, मैले चाहिँ यो क्लिक गरेँ है। टाइप गरिसकेपछि साइन अपमा क्लिक गर्नुस् है। साइन अपमा क्लिक गरिसकेपछि चाहिँ इन्टर ओटिपी कोड भनेको चाहिँ यहाँ चाहिँ तपाईको मोबाइलमा चाहिँ तपाईलाई चाहिँ ओटिपी कोड आउँछ है। ओटिपी कोड चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ है। टाइप गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुस् है। कन्फर्ममा क्लिक गरिसकेपछि चाहिँ तपाईलाई चाहिँ यस्तो खाले इन्टरफेस आउँछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ वेलकम टु अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भनेको छ। युजर नेम यहाँ चाहिँ तपाईको युजर नेम देखाउँछ है।
यो युजर नेम चाहिँ तपाईँले फोटो खिचेर राख्दा हुन्छ है, किनकि पछि लगइन गर्दा तपाईँले राख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ है। यो चाहिँ युजर नेम इन्ट्री गरेर तपाईँले चाहिँ लगइन गर्न सजिलो हुन्छ है। त्यसपछि यहाँ सुरुमा के भनेको छ, एप्लिकेसन पोर्टल भनेको छ है। एप्लिकेसन पोर्टलमा चाहिँ यहाँ सुरुमा चाहिँ पर्सनल डिटेल्स भनेको छ, व्यक्तिगत विवरण भनेको छ। त्यसपछि एड्रेस भनेको छ, ठेगाना। त्यसपछि सिटिजनसिप नागरिकता विवरण भनेको छ है। त्यसपछि पासपोर्ट डिटेल्स भनेको छ। यो चाहिँ हामीलाई पर्दैन है पासपोर्टको चाहिँ, किनकि हामीले चाहिँ यो चाहिँ विदेश, यदि त हामी विदेशबाट गर्दैछौँ भने चाहिँ नेपालमा बसेर त्यो चाहिँ पर्छ, नत्र पर्दैन है। त्यसपछि एप्लाई फर ड्राइभिङ लाइसेन्स भनियो है। अब सुरुमा चाहिँ पर्सनल डिटेल्समा क्लिक गरौँ है। पर्सनल डिटेलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एप्लिकेसन नेम भनेको छ है, आवेदकको नाम भनेको छ। अघि तपाईँले सुरुमा फर्म भर्नु भएको छ नि, त्यहीमा तपाईँले नाम हान्नु भएको छ भने चाहिँ अटोमेटिक आउँछ है। यो चाहिँ है फर्स्ट नेम टाइप गर्नुहोस् तपाईँको, त्यसपछि मिडल नेम टाइप गर्नुहोस् छ भने, त्यसपछि लास्ट नेम टाइप गर्नु छ। अनि साथीहरू तपाईँले चाहिँ स्टार दिएको चाहिँ कम्पलसरी हो है। त्यसपछि यहाँ चाहिँ नाम देवनागरीमा भनेको छ है। देवनागरीमा तपाईँ नेपालीमा यहाँ चाहिँ नाम त आफ्नो नाम लेख्नुपर्ने छ है, माथि लेखिएको नाम है। यदि तपाईँले मोबाइलबाट चाहिँ नेपाली टाइपिङ गर्नु छ भने चाहिँ तपाईँले कुनै पनि एप्लिकेसन, नेपाली टाइपिङ एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ iOS युजर हुनुहुन्छ भने चाहिँ एप स्टोरबाट पनि गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ चाहिँ बीचको नाम लेख्नुहोस् है। त्यसपछि यहाँ चाहिँ थर, देवनागरीमा थर भनेको छ, तपाईँले आफ्नो थर लेख्नुहोस् है। त्यसपछि थोरै तल ड्र्याग गर्नुहोस्। यहाँ के भनेको छ, तपाईँको चाहिँ यहाँ पर्सनल डिटेल्स भनेको छ, व्यक्तिगत विवरण भनेको छ है। डेट अफ बर्थ भनेको छ है। तपाईँले अघि त्यो आइडी बनाउने बेला, तपाईँको युजर आइडी बनाउने बेला यहाँ तपाईँले आफ्नो जन्ममिति टाइप गर्नुभएको छ भने यहाँ अटोमेटिक आउँछ है। त्यसपछि यहाँ चाहिँ जेन्डर भनेको छ, तपाईँको यहाँ चाहिँ लिङ्ग चुज गर्नुहोस् है, महिला पुरुष अन्य के हो तपाईँ अब यहाँ सेलेक्ट गर्नुहोस् है। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो ब्लड ग्रुप सेलेक्ट गर्नुहोस् है, कुन हो है। त्यसपछि नियर बाई अफिस भनिएको छ है, तपाईँको अब यातायात कार्यालयको अफिस सेलेक्ट गर्नुपर्छ है, नजिकैको यातायात कार्यालय है। म चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ नजिकैको यातायात कार्यालय एउटा सेलेक्ट गरेँ है। सेलेक्ट गरिसकेपछि थोरै तल आउनुहोस्। के भनेको छ यहाँ चाहिँ गार्जियन इन्फर्मेसन भनेको छ, अभिभावक विवरण भनेको छ है। तपाईँले आफ्नो अभिभावकको नाम लेख्नुपर्ने छ है यहाँ चाहिँ है। तपाईँको आमा बुवा जसको नाम राख्दा पनि भयो है। अब यहाँ चाहिँ यो चाहिँ इङ्ग्लिसमा हुनुपर्छ है साथीहरू। त्यसपछि यहाँ चाहिँ सम्बन्ध के हो त नि, उहाँ तपाईँले टाइप गर्नुभयो जुन उहाँसँग के छ सम्बन्ध, तपाईँको बुवा हुनुहुन्छ कि हस्बेन्ड हुनुहुन्छ कि सेलेक्ट गर्नुहोस् है। त्यसपछि अदर्स इन्फर्मेसन भनेको छ, अन्य विवरण भनेको छ है। अब तपाईँको शिक्षा भनेको छ, कति पढ्नु भएको छ तपाईँले यो लेख्नुहोस् है। त्यसपछि यहाँ चाहिँ अकुपेसन के गर्नुहुन्छ, पेसा त्यो लेख्नुहोस् है। तपाईँले केही गर्नु हुँदैन भने अदर्समा टिक लगाउँदा नि हुन्छ है। त्यसपछि यहाँ कम्प्युटर नलेज, तपाईँलाई कम्प्युटर नलेज छ कि छैन, बेसिक इन्टरमिडिएट एक्सपर्ट भनेको छ, कुन हो तपाईँले सेलेक्ट गर्नु, छैन भने ननमा लगाउँदा नि हुन्छ है। त्यसपछि देश त नेपालै हुने भयो, नेपालमा क्लिक गर्नुहोस्। ह्याभ अ ड्राइभिङ लाइसेन्स भनेको छ है। यदि तपाईँसँग पहिला ड्राइभिङ लाइसेन्स छ भने चाहिँ एस गर्नुहोस्, छैन भने चाहिँ नोमा क्लिक गर्नुहोस् है। त्यसपछि सबमिट गर्नुहोस्। त्यसपछि यस्तो खाले इन्टरफेस ओपन भएको छ है साथीहरू। यहाँ चाहिँ प्रोफाइल अपडेटेड भनेको छ। नाउ फिल अप योर एड्रेस भनेको छ है। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ पर्मानेन्ट एड्रेस भनेको छ, तपाईँको स्थायी ठेगाना के हो त्यो लेख्नुहोस् है। कुन प्रदेश हो तपाईँको त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईँको नागरिकता अनुसार कुन जिल्ला हो, कुन प्रदेशको कुन जिल्ला हो सेलेक्ट गर्नुहोस् है। त्यसपछि यहाँ चाहिँ तपाईँको नगरपालिका गाउँपालिका के भएको छ अहिले त्यो लेख्नुहोस् है। त्यसपछि यहाँ तपाईँको वडा नम्बर लेख्नुहोस्। वडा नम्बर लेखिसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ सिटी लेख्नुहोस् है। तपाईँको सिटी के हो चाहिँ तपाईँको
कुन ठाउँ कुन सहरको हो त्यो लेख्नुहोस् है। त्यसपछि यहाँ चाहिँ तपाईँको टोल लेख्नुहोस्, कुन टोल हो, के भन्छ तपाईँको टोललाई। त्यसपछि यहाँ चाहिँ टेम्पोररी एड्रेस अस्थायी ठेगाना भनिएको छ। यदि तपाईँको ठेगाना माथिको र यहाँ चाहिँ पर्मानेन्ट ठेगाना, तपाईँको यहाँ चाहिँ टेम्पोररी ठेगाना चाहिँ तपाईँको चाहिँ एउटै हो, तपाईँ एकै ठाउँमा हुनुहुन्छ भने चाहिँ सेम एज पर्मानेन्ट गर्दा हुन्छ है यसलाई चाहिँ है। त्यसपछि सबमिट गर्नुहोस् है। सबमिट गरिसकेपछि यहाँ चाहिँ यस्तो खाले इन्टरफेस आयो है साथीहरू। फेरि यहाँ चाहिँ के भनिएको छ, नागरिकता आधारभूत जानकारी भनिएको छ है, बेसिक इन्फर्मेसन भनिएको छ। यहाँ चाहिँ तपाईँको नागरिकता अनुसार चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। यहाँ चाहिँ सुरुमा के भनेको छ, नागरिकता नम्बर भनेको छ है। तपाईँले यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर राख्नुहोस् है। त्यसपछि यहाँ तपाईँले नागरिकताको किसिम भनेको छ। तपाईँको नागरिकताको पछाडिपछि सही गर्नुहुन्छ, त्यो सही गर्नुभन्दा थोरै माथिपट्टि लेखिएको हुन्छ तपाईँको नागरिकताको किसिम। त्यो चाहिँ धेरै जस्तो चाहिँ वंशज हुन्छ है, रेयर चाहिँ तपाईँको अरू हुन्छ। त्यसपछि यहाँ चाहिँ इस्यु डिस्ट्रिक्ट भनेको छ है, कुन जिल्लाबाट चाहिँ तपाईँले नागरिकता गराउनु भएको, नागरिकताको कुन जिल्लाबाट तपाईँले नागरिकता जारी गर्नुभएको त्यो जिल्ला सेलेक्ट गर्नुहोस् है। त्यसपछि यहाँ चाहिँ जारी मिति भनेको छ, तपाईँको नागरिकता कुन साल कति महिना कति गराउनु भएको त्यो चाहिँ यहाँ तपाईँले सेलेक्ट गर्नुहोस् है। सुरुमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ साल सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ कुन महिना हो महिना सेलेक्ट गर्नुहोस्। त्यसपछि कुन महिनाको कति बनाउनु भएको त्यो सेलेक्ट गर्नुहोस् है। त्यसपछि यहाँ चाहिँ के भनेको छ, सिटिजनसिप इमेजेस भनेको छ, नागरिकताको फोटोहरू भनेको छ। यहाँ चाहिँ तपाईँले नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अनि साथीहरू तपाईँले के याद गर्नुहोस् भन्दाखेरि, तपाईँले यदि नागरिकताको फोटो अपलोड गर्दै हुनुहुन्छ, नागरिकताको फोटो चाहिँ 1 MB भन्दा चाहिँ यहाँ के भनेको छ, 1 MB इन साइज भनेको छ। 1 MB भन्दा लेस हुन पऱ्यो है, 1 MB भन्दा थोरै हुन पऱ्यो, 1 MB भन्दा धेरै हुन भएन है। त्यसपछि सुरुमा चाहिँ तपाईँले नागरिकताको अगाडिको इमेज चाहिँ यहाँ राख्नुहोस्। त्यसपछि ब्याक फेस भनेको छ, पछाडिको राख्नुहोस् है। त्यसपछि सबमिट गर्नुहोस् है। सबमिट गरिसकेपछि यस्तो खाले आउँछ है साथी इन्टरफेस। यहाँ के भनेको छ, नागरिकता अतिरिक्त जानकारी भनेको छ है, सिटिजनसिप एडिसनल इन्फर्मेसन भनेको छ है, नागरिकतामा भएको ठेगाना भनेको छ है, जोनल भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ प्रदेश सेलेक्ट गर्नुहोस् है, कुन प्रदेश हो है तपाईँको। त्यसपछि यहाँ जिल्ला कुन जिल्ला हो, कुन प्रदेशको कुन जिल्ला हो। त्यसपछि गाउँपालिका नगरपालिका के हो तपाईँको सेलेक्ट गर्नुहोस् है। त्यसपछि वार्ड नम्बर सेलेक्ट गर्नुहोस् है। त्यसपछि सहर सेलेक्ट गर्नुहोस् है। त्यसपछि यहाँ चाहिँ टोल भनेको छ, तपाईँले आफ्नो टोल लेख्नुहोस् है। टोल लेखिसकेपछि यहाँ चाहिँ के भनेको छ, प्यारेन्ट डिटेल्स भनेको छ, 3 पुस्ते विवरण भनेको छ है। 3 पुस्ते विवरण खुलाउनु पर्ने भयो है साथीहरू। यहाँ चाहिँ ग्रान्ड फादर्स नेम भनेको छ है। सुरुमा हजुरबुवाको नाम लेख्नुहोस्। त्यसपछि तपाईँको बुवाको नाम लेख्नुहोस्। त्यसपछि यहाँ तपाईँको आमाको नाम लेख्नुहोस् है। त्यसपछि यहाँ तपाईँको श्रीमतीको नाम, यदि विवाहित हुनुहुन्छ भने श्रीमतीको नाम लेख्दा हुन्छ। यो चाहिँ कम्पलसरी छैन है साथीहरू, एस्ट्रिक छ नि, स्टार दिएको चाहिँ कम्पलसरी छ, अरू चाहिँ कम्पलसरी छैन है। लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है। विवाहित हुनुहुन्छ भने लेख्दा राम्रो। त्यसपछि सबमिटमा क्लिक गर्नुहोस् है। सबमिटमा क्लिक गरिसकेपछि यस्तो खाले आउँछ है साथीहरू। हामीले चाहिँ यहाँ के भएको छ, हामीले चाहिँ यहाँ चाहिँ व्यक्तिगत विवरण पनि भरिसक्यौँ, ठेगाना पनि भरिसकेको छौँ। त्यसपछि सिटिजन डिटेल्स पनि भरिसक्यो, राहदानी चाहिँ परेन। त्यसपछि यहाँ चाहिँ एप्लाई फर ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुहोस् है। ड्राइभिङ लाइसेन्समा क्लिक गरिसकेपछि यहाँ आई हियर बाई क्लेम ड्याट भनेको छ। यसमा चाहिँ तपाईँले एग्री यहाँ टिक बटनमा क्लिक गरेर नेक्स्ट गर्नुहोस् है। यसको चाहिँ तपाईँ यहाँ देख्न सक्नु स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 भनेर यहाँ 4वटा तह छ है। हामी चाहिँ अब सुरुको तहलाई गरौँ है। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ कुनको चाहिँ लाइसेन्स निकाल्न जाँदै हुनुहुन्छ, कुनको लागि फर्म भर्नुभएको तपाईँले यहाँ के भनेको छ। सुरुमा केमा चाहिँ स्कुटर मोपेड भनेको छ। एमा चाहिँ तपाईँको ए क्याटेगोरीमा चाहिँ
मोटरसाइकल स्कुटर मोपेड भनेको छ, बीमा कार जिप डेलिभरी भ्यान भनेको छ, टेम्पो भनेको छ, सीमा चाहिँ C1मा चाहिँ ई रिक्सा भनेको छ, डीमा चाहिँ पावर टेलर भनेको छ। तपाईँले चाहिँ कुनको चाहिँ यहाँ चाहिँ लाइसेन्स निकाल्न जाँदै कुनको चाहिँ तपाईँले ट्रायल दिन जाँदै हुनुहुन्छ सेलेक्ट गर्नुहोस् है एउटा है। त्यसपछि सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस् है। नेक्स्टमा क्लिक गरिसकेपछि अफिस सेलेक्सन गर्नुपर्ने भयो है तपाईँले। अब कुन प्रदेशको कुन, म चाहिँ यहाँ चाहिँ गण्डकी प्रदेश सेलेक्ट गर्छु। त्यसपछि अफिस कार्यालय गण्डकी प्रदेशको चाहिँ यहाँ चाहिँ अफिस चाहिँ गण्डकी प्रदेशमा चाहिँ खुल्ला चाहिँ एमा रहेछ है तपाईँको है। ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिस काउसतीमा रहेछ है। काउसती सेलेक्ट गरेँ, त्यसपछि नेक्स्ट गरेँ है। नेक्स्ट गरिसकेपछि यहाँ के भनिएको छ, ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिस काउसती प्लिज सेलेक्ट अ डेट टु भ्यू कोटा इन्फर्मेसन। अब तपाईँले एउटा डेट छान्नुपर्ने हुन्छ है। यहाँ दिएको छ डेटा कोटा फिल भनेको छ यो, र यो डेटमा कोटा फिल भएको छ होलिडेज। अब तपाईँले चाहिँ एउटा डेट सेलेक्ट गर्नुहोस् है। यहाँ रातोमा चाहिँ बिदाको दिन लगाइएको छ है साथी। यो रेड चाहिँ तपाईँको प्याक भइसकेको अथवा यो बिदाको दिनहरू हो। एउटा डेट सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ नो एनी कोटा इन्फर्म फर सेलेक्टेड, चयन गरिएको मितिमाका लागि कुनै पनि कोटा सूचना छैन भनेको छ। छैन भने चाहिँ तपाईँले अर्को डेट सेलेक्ट गर्न सक्नुहुन्छ है। के भनेको छ, टोटल कोटा 100 को कोटा रहेछ। बुक कोटा 37, रिजर्भ 1, एभाइलेबल भनेको छ है। एभाइलेबल भएपछि तपाईँले एप्लाईमा जान सक्नुहुन्छ है। एप्लाईमा गइसकेपछि तपाईँको चाहिँ फेरि मोबाइलमा एउटा ओटिपी कोड आउँछ है साथीहरू। त्यो ओटिपी कोडमा चाहिँ तपाईँले अघि दिएको नम्बरकोमा आउँछ त्यो ओटिपी कोड चाहिँ। तपाईँले ओटिपी कोड चाहिँ फेरि यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ है। टाइप गरिसकेपछि कन्फर्म गर्नुहोस् है। कन्फर्म गरिसकेपछि चाहिँ यहाँ थ्याङ्क यू फर योर एप्लिकेसन, इट माइट टेक टाइम टु जेनेरेट रेफरेन्स नम्बर भने प्लिज रिभिजिट लेटर टु नो योर एप्लिकेसन स्ट्याटस भनेको छ है। वेलकम टु ड्राइभिङ लाइसेन्स, यो त सुरुकै भयो है साथीहरू है। त्यसपछि साथीहरू यो एप्लिकेसन के भनेको छ यहाँ भन्दाखेरि यो चाहिँ सुरुको युजर नेम भइहाल्यो। त्यसपछि यहाँ के भनेको छ, यो एप्लिकेसन हेज बिन सबमिटेड विथ रेफरेन्स नम्बर भनेर सबमिट भइसकेको छ है तपाईँको एप्लिकेसन चाहिँ। त्यसपछि यहाँ तपाईँले एप्लिकेसन प्रिन्ट पनि गर्न सक्नुहुन्छ है। तपाईँको यहाँ एप्लिकेसन यसरी देखाउँछ, त्यसलाई चाहिँ पिडिएफमा तपाईँले यहाँ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईँले यहाँ चाहिँ एप्लिकेसनलाई सेभ गरेर राख्न सक्नुहुन्छ है। नेक्स्ट कुनै ठाउँमा यहाँ तपाईँले आफूलाई सजिलो लाग्ने त्यो कुनै पनि ठाउँमा सेभ गरेर राख्न सक्नुहुन्छ एप्लिकेसन। सेभ गरिसकेपछि चाहिँ तपाईँले उतै एप्लिकेसनलाई चाहिँ प्रिन्ट गरेर लानुपर्ने हुन्छ है। तपाईँको अब कुन डेटमा बोलाइएको छ तपाईँलाई यातायात कार्यालयमा, उस त्यो डेटमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ पासपोर्ट साइजको फोटो टाँच्नुहोस् त्यो एप्लिकेसन प्रिन्ट आउट गरेर। त्यसपछि यहाँ चाहिँ भिजिट डेट भनिएको छ, कुन डेटमा बोलाइएको हो। त्यसपछि यहाँ चाहिँ सिग्नेचर गर्नुहोस् आफ्नो, अनि कुन यातायात कार्यालय तपाईँले यहाँ रोज्नु भएको छ त्यो यातायात कार्यालयमा गएर तपाईँले राजस्व बुझाउनु पर्छ है। राजस्व बुझाइसकेपछि चाहिँ तपाईँलाई चाहिँ अनि म्यासेज आउँछ है तपाईँको कुन डेटमा चाहिँ लिखित परेको छ, कुन डेटमा चाहिँ तपाईँको ट्रायल हो लिखित पास भएपछि त्यो डेटमा चाहिँ तपाईँलाई चाहिँ बोलाउँछ है। हस् त साथीहरू, तपाईँलाई मेरो यो च्यानलको कन्टेन्टहरू मन पर्यो मलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, जसले गर्दा मलाई चाहिँ एकदम हौसला प्रदान गर्छ है।